नमस्कार अनि स्वागत छ तपाईलाई कल कान्तिपुरमा 5 बजिसकेको छ अनि कल कान्तिपुर पनि लाइभ आइसकेको छ थ्रु कान्तिपुर टिभी अनि हाम्रो फेसबुक पेज तपाईले लाइक गर्नु भएको छ भने तपाईले नोटिफिकेसन पाइसक्नु भएको छ होला कि हाम्रो फेसबुक पेज कल कान्तिपुर मार्फत पनि हामी लाइभ आइरहेका छौं हाम्रो लाइभ स्ट्रिमिङ तपाईले हेर्न सक्नुहुनेछ यदि इन केस तपाईले चाहिँ हाम्रो फेसबुक पेज लाइक गर्नु भएको छैन भनेपछि जस्ट डु इट अहिले नै गएर टक्क आफ्नो मोबाइलमा गएर फेसबुकमा गएर हाम्रो फेसबुक पेज कल कान्तिपुर सर्च गर्नुस् देन जस्ट गो देयर एन्ड लाइक आवर पेज बिकज अब हरेक दिनको नोटिफिकेसन यदि कतै तपाईँ काममा बिजी हुनुहुन्छ या कतै अब ट्राभल गरिराख्नु भएको छ बट यु डोन्ट वान्ट मिस आवर सो भनेपछि तपाईले त्यो नोटिफिकेसन पाउनु त एकदमै जरुरी छ त्यो नोटिफिकेसन कसरी पाउन सक्नुहुन्छ त हाम्रो फेसबुक पेज लाइक गरिसकेपछि तपाईले हरेक दिन टक्क 5 बज्न साथ तपाईले हाम्रो नोटिफिकेसन पाएपछि यु विल बी ऑल सेट टु हैव अ वन्डरफुल टाइम टुगेदर विथ अस सो आज म नीलम चन्दका साथ आजको साँझ अझ धेरै रमाइलो बनाउनको लागि हामी लाइभ आइसकेका छौं एन्ड वी होप दैट यु गाइज आर ऑल सेट टु हैव अ वन्डरफुल डे टुडे अनि अर्को कुरा आज चाहिँ अब तपाईहरुको चाहिँ दिन चाहिँ अब राम्रो बित्यो होला भन्ने हामी आशा गर्दछौं सो त्यही दिन राम्रो बितेको दिनलाई एउटा सुमधुर इभनिङमा चाहिँ एन्ड गर्नको लागि हरेक दिन कल कान्तिपुर लाइभ आउने गर्दछ टु हैव वन्डरफुल टाइम टुगेदर विथ आवर वन्डरफुल भ्युअर्स आवर कलेज हैन सो हरेक दिन नयाँ टपिकमा हामी कुराकानी गर्ने गर्छौं हाम्रो कलेजहरुसँग अनि त्यसका साथसाथै तपाईहरुले हामीले कुराकानी गरिरहेको विषयवस्तुमा आफ्नो ओपिनियन शेयर गर्न सक्नुहुन्छ थ्रु आवर फेसबुक पेज पनि तपाईले कल गरेर हेलो भन्दै आफ्नो कुरा राख्न अब त्यति अब सहज भइराको छैन कतै बाहिर हुनुहुन्छ तर कुराकानी गर्न मन छ आफ्नो कुरा शेयर गर्न मन छ भने त्यही भएर हाम्रो अर्को मोड जुन फेसबुक पेजबाट हामी लाइभ आउने हाम्रो जुन हामीले एउटा मोड बनाएका छौं हाम्रो भ्युअर्सहरुको लागि त्यहाँबाट यु गाइज क्यान जस्ट बी कनेक्टेड विथ अस अनि आफुलाई लागेको कुराहरु चाहिँ शेयर गर्न सक्नुहुनेछ But the main thing is, yes, it's all about taking your calls. त्यसको लागि our numbers are 51920002 and 51920003. So हाम्रो numbers पनि ready भइसकेको छ म पनि all set and ready to have a wonderful time with you guys. अनि अब अर्को कुरा लाइफमा आजको विषयमा के आजको दिन आजको एपिसोडमा के कुराकानी गर्ने भन्दाखेरि लाइफमा कति धेरै विशेषहरु हुन्छ नि त हामीलाई यो पनि भइदिए हुन्थ्यो लाइफमा त्यो पनि भइदिए हुन्थ्यो जहिलेदेखि हामीले चाहिँ अब आफ्नो चाहिँ दिमागबाट सोच्ने हुन्छ नि हरेक कुरा सम्झिन ट्राई गर्छौं सक्छौं हैन त्यो दिनदेखि हाम्रो लाइफमा धेरै विशेषहरु हुन्छ सानैदेखि हामीलाई यो चाहिँ यो भइदिएको भए हुन्थ्यो भन्छौं त्यसैगरी हुर्किदै गर्दा लाइफको हरेक फेजमा विथ डिफरेन्ट एज विथ डिफरेन्ट सिचुएसन डिफरेन्ट एक्सपिरियन्सेस हामीले डिफरेन्ट कुरा चाहिँ विश गरिरहेका हुन्छौं हैन तर जस्ट इमेजिन अब जस्ट इमेजिन हाम्रो तपाई अनि हाम्रो लाइफमा चाहिँ अब लाइफ एन्ड हुन आँटेको छ रे एन्ड हुन आँटे नभनौं तपाईको लाइफमा जस्ट 3टा विश तपाईले माग्न पाउने एउटा तपाईले अवसर पाउनु भयो अरे 3टा विशेस है सो 3टा विशेस त्यो विशेसहरु तपाईले चाहिँ माग्नु भयो तपाईको त्यो विशेसहरु चाहिँ फुलफिल हुने त्यस्तो कुनै पनि अवसर पाउनु भयो भने त्यो 3टा विशेसहरु के हुन्छ होला त लेट्स सी तपाईको लाइफमा प्रायोरिटीहरु के कुराको छ सो 3टा अब विशेसहरु के हुन्छ हुन सक्छ त यहाँको लाइफमा हैन सो यहाँलाई आफ्नो जीवनमा के कुरा चाहिँ एकदमै धेरै चाहिँ अब इम्पोर्टेन्ट छ के कुराहरुलाई चाहिँ तपाई धेरै महत्त्व दिनुहुन्छ अनि कुन कुरा तपाईको एकदमै प्रिय छ सो यो कुराहरु चाहिँ विचार गरेर जस्ट मेक द लिस्ट अफ योर 3 विशेस जुन चाहिँ तपाईले एउटा मात्र अवसर पाउनु भयो अरु केही पनि तपाईहरुले माग्न पाउनु हुँदैन बट जस्ट मेक श्योर कि तपाईको त्यो 3टा विशेसहरु जुन तपाईले चाहिँ विश गर्नुहुन्छ त्यो चाहिँ फुलफिल हुन्छ हैन सो अब त्यो 3टा विशेस त अब हामीले चाहिँ अब एकदम सोचेर विचारेर त गर्नु पर्यो बिकज लाइफमा धेरै कुरा त चाहिइ नै रहेको हुन्छ तर त्यो एउटा जुन हामीले अवसर पाएका छौं हैन त्यो ठाउँ पाएका छौं कि जता चाहिँ हामीले सोचेको 3टा कुरा चाहिँ हामीले भन्न साथ पूरा हुन्छ भनेपछि ल अब के चाहिँ माग्ने होला भन्ने कुराहरु दिमागमा आउन सक्छ हैन सो त्यो सोच्दै गर्नुस् अनि त्यो सोच्दै गर्दा चाहिँ हाम्रो नम्बर्सहरु पनि डायल गर्दै गर्नुस् 51920002 एन्ड 51920003 बिकज अब जीवनमा हामी मान्छे भइसकेपछि हामीलाई धेरै नै कुरा चाहिन्छ हैन अब
भनिन्छ नि अब मर्ने बेला पनि हामी जन्मिने बेला पनि हामी केही पनि लिएर आउँदैनौँ, मर्ने बेला पनि सँगमा हामीले केही पनि लगेर जान सक्दैनौँ। तर जुन समय हामीले जीवन बिताइरहेको त्यतिखेर हामीलाई धेरै नै कुरा चाहिन्छ जीवनमा, सियोदेखि लिएर सुनसम्म चाहिन्छ अरे मान्छेको जीवनमा होइन। सो हाम्रो यति धेरै नेसेसिटिजहरू छ, यति धेरै इच्छा आकाङ्क्षाहरू छ होइन, त्यो त्यसैसँग रिलेटेड हाम्रो विसेसहरू पनि हुन्छ, इच्छाहरू पनि हुन्छ होइन। जीवनमा सबै कुरा पुगिदिए हुन्थ्यो, हामीले सोचेको सबै कुरा चाहिँ हाम्रो लाइफमा चाहिँ इन रियालिटी चाहिँ त्यो परिणत भइदिए हुन्थ्यो जस्तो लाग्छ। बट लाइफ इज नट द्याट इजी होइन त। बट नो वरिज, अब लाइफ त्यति सजिलो नभए पनि तर हामीले चाहिँ आफ्नो चाहिँ एउटा जुन डेडिकेसन हुन्छ, हार्डवर्क हुन्छ, त्यसले गर्दा आफूले सोचेको कुराहरू त पाउन सक्छौँ होइन। सो त्यो रियालिटीको कुरा भयो। तर हाइपोथेटिकली एक चाहिँ सोच्नु पर्दा चाहिँ 3टा विसेसहरू म के माग्छु होला त भन्ने तपाईँहरूलाई पनि लागिरहेको होला होइन। यति धेरै चाहिँ सबै इम्पोर्टेन्ट जस्तो लाग्छ, यो पनि मलाई चाहिएको छ, त्यो पनि मलाई जरुरी छ, यो पनि छुटाउन सक्दिनँ, त्यो पनि छुटाउन सक्दिनँ जस्तो लाग्छ होइन। तर जस्ट इमेजिन 3 विसेस, भेरी मोस्ट इम्पोर्टेन्ट वान्स, जुन तपाईँको लाइफमा चाहिँ एकदमै ठुलो चाहिँ चेन्जेस ल्याउन सक्छ होइन त्यो 3टा विसेसहरूले। सो त्यो 3टा विसेस कुन चाहिँ होला त? हाम्रो भ्युअर्सहरूको, हाम्रो कलेजहरूको 3टा विसेसहरू कुन कुन चाहिँ होला जुन चाहिँ तपाईँले एउटा अवसर पाउनुभयो भने टु मेक योर 3 विसेस टर्न इन्टु रियालिटी। सो एउटा अवसर पाउनुभयो भने के कुराहरू चाहिँ तपाईँ चाहिँ माग्नुहुन्छ? जसरी अब पहिला हामी सानोमा हुँदा चाहिँ एउटा अलादिन भन्ने चाहिँ एउटा सिरियल आउने गर्थ्यो, त्यसमा चाहिँ जिनी हुन्थ्यो होइन। अनि त्यो सानो एउटा चिरागबाट त जिनी निस्किने गर्थ्यो, अनि त्यो जिनीले चाहिँ हाम्रो चाहिँ विसेसहरू फुलफिल गरिदिने हुन्थ्यो। तर त्यहाँ पनि के एउटा कुरा आउँथ्यो भन्दाखेरि हामीले त्यो जिनीसँग चाहिँ 3टा विसेसहरू मात्रै चाहिँ माग्न पाउँथ्यौँ होइन। सो त्यही भएर एकदमै सोचेर विचार गरेर चाहिँ हामीले चाहिँ त्यो जिनीसँग चाहिँ आफ्नो चाहिँ विसेसहरू चाहिँ राख्नुपर्ने हुन्थ्यो होइन। सो जस्ट इमेजिन आजको दिनमा सो कलकान्तिपुर इज योर जिनी होइन। सो यो प्लेटफर्ममा तपाईँ चाहिँ कुन विसेसहरू चाहिँ आफ्नो जीवनमा चाहिँ फुलफिल होस् भनेर चाहिँ चाहनुहुन्छ? यु नेभर नो, आज अब भनौँ न सोमबारको दिन हो, अब पशुपतिनाथले तपाईँको चाहिँ विसेसहरू फुलफिल पनि गरिदिन सक्नुहुन्छ। सो गाइस, त्यसको लागि जस्ट डायल आवर नम्बर्स 51920002 एन्ड 51920003। सो तपाईँहरूले हाम्रो नम्बर डायल गर्दै गर्दा अहिलेको लागि वी आर हेडिङ फर अ ब्युटिफुल सङ बिकज वी लभ टु स्टार्ट आवर सो विथ अ म्युजिकल वान। सो अहिलेको लागि दिस सङ इज फर अल आवर वन्डरफुल भ्युअर्स भनेर हामी भन्दै गरिरहेका थियौँ। हाम्रो फर्स्ट कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो हेलो, नमस्ते। नमस्ते प्रणयजी, के छ हाल खबर? ठिकठाक छ, हजुरलाई के छ नि? मेरो पनि एकदमै ठिक छ। प्रणयजी, हजुर हजुर, आजको दिन कस्तो रह्यो यहाँको? आजको दिन ठिकठाकै भयो। अब बिहान अब त्यही हो होइन, चिसै छ होइन, बेलुका चिसै छ। अब त्यही त, अनि अहिले बिचमा घाम लाग्छ होइन। हजुर, त्यही हो। आजको वेदर अलि त्यस्तै थियो, घरि घाम लाग्ने, घरि बादल लाग्ने होइन, घरि गर्मी हुने, घरि चिसो हुने होइन। सो अब बिस्तारै सिजन चेन्ज हुने बेला पनि आयो। सो त्यही भएर वेदरमा पनि अलि चेन्जेसहरू आइरहेको छ है। हजुर हजुर हजुर। प्रणयजी, अब जीवनमा हामीले कति धेरै कुरा चाहिरहेको हुन्छ नि त। अब कति धेरै हाम्रो इच्छाहरू हुन्छ, हामीले कति धेरै कुराको चाहिँ आश गरिरहेका हुन्छौँ जीवनमा होइन। यो पनि भइदिए हुन्थ्यो, त्यो पनि भइदिए हुन्थ्यो, तर जीवनमा सबै कुरा चाहिँ सोचेको जस्तो हुँदैन। तर आज हामी त्यसकै बारेमा कुराकानी गरिरहेका छौँ होइन। सो यदि तपाईँले एउटा अवसर पाउनुभयो है, सो एउटा जिनी आएर तपाईँको अगाडि होइन, सो जिनीले चाहिँ ल 3टा विसेसहरू माग्नुहोस्, त्यो 3टा विसेसहरू चाहिँ म तपाईँको फुलफिल गरिदिन्छु भनेपछि होइन। सो तपाईँको चाहिँ जीवनको एकदमै मोस्ट इम्पोर्टेन्ट 3टा चाहिँ इच्छाहरू के चाहिँ होला त? कुन इच्छाहरू चाहिँ तपाईँ चाहिँ आफ्नो जीवनमा चाहिँ रियालिटीमा परिणत गर्न चाहनुहुन्छ त? अब फर्स्टमा भन्नुपर्दाखेरि त हिजो भ्यालेन्टाइन डे थियो होइन। अब माया प्रेम सधैँ भइरहोस् है, कहिले विषय नहोस् होइन, एउटा होइन। हजुर हजुर। अनि अर्को चाहिँ नि अब कुनै मान्छेलाई दुःख नपरोस् होइन, सुखी नै रहोस् होइन। अनि अर्को चाहिँ नि के भनौँ, अब अर्को चाहिँ नि अब मान्छे अब गरिब चाहिँ नहोस् होइन, सम्पन्न होस्, सबै कुरा पुगोस् भन्ने। ओके, सो माया रहिरहोस्, सबैजनालाई चाहिँ सुख शान्ति होस् होइन, कोही पनि गरिब हुनु नपरोस् भनेर चाहिँ तपाईँ 3टा विसेसहरू माग्न चाहनुहुन्छ होइन। सो यो त तपाईँले एज इन जेनरल सबैको लागि एउटा इच्छा गर्नुभयो, त्यो एकदमै राम्रो कुरा हो होइन। सो अर्काको लागि हामी कहिलेकाहीँ
भनौँ न त्यस्तो धेरै सोच्दैनौँ अरूको बारेमा होइन आफ्नै बारेमा सोचिरहेका हुन्छौँ होइन सो फर्स्टमा तपाईँले चाहिँ अब अरूको बारेमा सोचेर 3टा विसेसहरू राख्नुभयो है सो पर्सनली अब तपाईँको जीवनमा होइन प्रणयजीको जीवनमा चाहिँ केही कुरा चाहिँ 3टा एकदम इम्पोर्टेन्ट कुराहरू चाहिँ के छ होला आफ्नो लाइफको लागि छैन तपाईँको कुनै 3टा विसेसहरू मेरो लाइफको लागि हजुर अब यो 3टा त एकदम जरुरी नै हो जस्तो लाग्छ होइन अनि त्यो भएर अब भनौँ अब यो जरुरी चिजहरू सबैको इम्पोर्टेन्ट हेरेर भन्नुपर्ने हुन्छ स्पेसिफिक सो यो कुरा नै तपाईँ आफ्नो जीवनमा पनि लागू होस् भनेर त्यही 3टा विसेसहरू हजुर हजुर यो जीवनमा पनि लागू हुन्छ नै होला जस्तो लाग्छ मलाई चाहिँ है मेरो विचारमा होइन पर्सनल अब अरूको त के हुन्छ होइन थाहा हुँदैन होइन मैले चाहिँ यस्तो हेर्दाखेरि चाहिँ नि हिजो पनि फोन गर्न त खोजिरहेको थिएँ फोनै नलागेर हिजो भ्यालेन्टाइन डे रहेछ होइन पढ्ने दिवस रहेछ होइन गर्न खोजेको लाग्दैन हामीलाई त्यस्तो लागिरहेको थियो प्रणयजी चाहिँ प्रणय दिवसमा चाहिँ प्रणय दिवस मनाउन जानुभयो कि जस्तो लागिरहेको थियो सो त्यही भएर आज चाहिँ प्रणयजीको चाहिँ कलै आएन भने हामी सोचिरहेका थियौँ हजुरले भन्नुभयो होला कल आएन होला भनेर सोचिराख्नु भएको थियो त्यही भएर मैले अहिले भनिदिएको कि त्यही त के कसो हिजो प्रणय दिवस नै मनाउन जानु भएको थियो कि प्रणयजी होइन त्यस्तो त थिएन अब फोन गरे होइन फोन चाहिँ अलि ऊ देखाइरहेको थियो इन्गेज देखाइरहेको थियो गइरहेको थिएन कति बेला होइन त्यस्तै भइरहेको थियो अलि समस्या भइरहेको थियो हिजो है सो प्रणयजी अब हिजो प्रणय दिवस रहेको थियो होइन सो हामी नेपालीहरू पनि एकदमै हर्षोल्लासका साथ मनाउँछौँ यो दिवस है यहाँलाई के लाग्छ है यो दिवस जुन हिसाबले हामीले अहिले नेपालमा मनाइरहेका छौँ होइन त्यो मनाउनु जरुरी छ कि छैन जस्तो लाग्छ अब यस्तो छ हिजो एकजना दाइले भन्दै हुनुहुन्थ्यो दिवस नमनाए पनि हुन्छ होइन यस्तो के भन्दै हुनुहुन्थ्यो होइन अलिक निराशपन्ता बोध भयो मलाई होइन अब किनभने माया प्रेम अब जोसँग पनि बस्न सक्छ जोसँग पनि हुन सक्छ होइन अब भन्ने विदेशी सिस्टम भए पनि होइन हामीहरूले माया भनेको जोसँग पनि हुन्छ भन्ने चाहिँ नि राख्नुपर्छ होइन अनि बुवा आफ्नै बुवा आमासँग होस् लभरसँग होस् होइन दाइ भाइसँग होस् सबैसँग हुन्छ तर अब यो विदेशी कल्चर कार्ड ल्याएर यो भन्न मिल्दैन होइन आफ्नै मौलिकतामा बाँचेर आफूले माया प्रेम गर्नुपर्छ जस्तो पनि लाग्छ कि मलाई चाहिँ नि हेर्नु आफ्नै भनौँ स्वदेशीमा बसेर आफ्नै मौलिकता पनि त हुन्छ नि होइन यो त विदेशी नै अब एउटा पर्व रहेको हो होइन हामीले चाहिँ त्यसलाई अपनाएर आफ्नो देशमा चाहिँ हामीले मनाइरहेका छौँ तपाईँले के लाग्छ मनाउनु पर्छ कि पर्दैन जस्तो लाग्छ जस्ट यस अर नो भन्नु पर्दा मनाउनु पर्छ आफ्नै ढाँचा अनुसार मनाउनु पर्छ आफ्नै देशको ढाँचा अनुसार मनाउनु पर्छ अरूको देखासिखी गर्न चाहिने हुँदैन होइन माया प्रेम भनेर सधैँको लागि चाहिरहन्छ होइन के अरे भ्यालेन्टाइन्स डेमा स्पेसली अब चक्लेट्सहरू दिन्छ होइन सो अब क्याडबरी नदिएर आफ्नै पुस्तकारीहरू दिनु पर्यो होइन त आफ्नै नेपाली पनमा हजुर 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 आफ्नै अब पुस्तकारी पाइन्छ होइन राम्रै भनौँ न पुस्तकारी दिए पनि हुन्छ होइन यसो सम्झे पनि हुन्छ मान्छेलाई मैले मिस गरेँ भनेर सम्झिँदा पनि मान्छेले मनदेखि सम्झिँदाखेरि चाहिँ त मनसम्म पुग्छ भन्छ अरे त्यो पनि एउटा हुनसक्छ होइन भनौँ न है ओके प्रणयजी थ्याङ्क यू सो मच कल गर्नुभयो अनि यहाँले विश गरेको 3टा विसेसहरू चाहिँ पक्कै पनि भनेर हामी भन्न चाहन्छौँ डेफिनेटली सो अब प्रणयजीले चाहिँ अब गीत गाउँछु भनेपछि हामीले नाइ भन्नै मिल्दैन ओके प्रणयजी आइ एम रेडी सो 1 2 3 एन्ड गो फुल भन्छ फुलिरहोस् जुन भन्छ चम्किरहोस् त भन्छ सबैसँग माया मोह राखिरहो बाँचुन्जेलीलाई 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 नदी भन्छ बगिरहो सृष्टि भन्छ चलिरहो मन त भन्छ सबैसँग माया मोह राखिरहो बाँचुन्जेलीलाई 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 ल यति नै थ्याङ्क यू सो मच प्रणयजी सो हिजोको भागको गीत आज सुनाइदिनु भयो होइन सो स्पेसली है त्यही त अब एकदमै यो मायाले भरिएको गीत अनि हिजो माया दिवसको दिन तपाईँको कल लाग्यो त्यही हिजोको भागको आज गीत सुनाइदिनु भयो त्यसको लागि पनि थ्याङ्क यू सो मच हिजो यति राम्रो आउनु भएको रहेछ तपाईँ रातो लुगा लगाएर कस्तो राम्रो अब रातो त लाउनै पर्यो होइन भ्यालेन्टाइन्स डे भनिसकेपछि अब रातो कलरले मायाको प्रतीक पनि झल्काउँछ होइन हजुर त्यही भएर अब त्यो दिवसलाई चाहिँ अब झल्काउने त कलर त प्रयोगमा ल्याउनै पर्यो होइन त ओके थ्याङ्क यू सो मच हजुर थ्याङ्क यू सो मच
प्रणयजी है अहिलेको लागि छुट्टी टेक केयर एन्ड बी सेफ सो गाइज यस हामी लाइभ आइरहेका छौँ थ्रु कान्तिपुर टिभी अनि तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ आवर नम्बर्स आर 51920002 एन्ड 51920003 जस्ट डायल आवर नम्बर्स एन्ड लेट अस नो तपाईँको 3टा विशेसहरू के हुन्छ होला त तपाईँको जीवन एउटा अवसर पाउनुभयो तपाईँले 3टा विशेसहरू चाहिँ रियालिटीमा परिणत गर्ने एउटा अवसर पाउनुभयो भने त्यो 3टा विशेसहरू चाहिँ के हुन्छ होला त It can be regarding yourself, your family, your career, money, fame, health, anything. केही पनि हुन सक्छ because as I said already हैन हाम्रो जीवनमा धेरै नै कुरा छ जुन हामीलाई चाहिन्छ अहिलेको मोमेन्टमा यो कुरा पनि भइदियो हुन्थ्यो त्यो कुरा पनि भइदियो हुन्थ्यो हामी धेरै नाना थरी कुराहरूको बारेमा सोचिरहेका हुन्छौँ विश गरिरहेका हुन्छौँ हैन बट त्यो नाना थरी मध्ये 3टा कुरा मात्रै तपाईले चाहिँ विश माग्ने पाउन अवसर पाउनु भयो भने के हुन्छ होला त भनेर हामी म जान्न खोजिरहेका छु सो त्यसको लागि जस्ट बी विथ अस गिभ अस अ कल अनि एट द सेम टाइम तपाईँले हाम्रो फेसबुक पेजमा गएर पनि आफ्नो कुरा चाहिँ सेयर गर्न सक्नुहुनेछ सो विथ दिस नोट गाइज अहिलेको लागि इट्स टाइम फर अ म्युजिकल ब्रेक बट डोन्ट गो एनीवेयर बिकज आई विल बी राइट ब्याक And welcome back guys, this is Call Kantipur अनि तपाईले हरेक दिन हामीलाई लाइभ हेर्ने गर्नुहुन्छ हरेक दिन हामीलाई साथ दिनुहुन्छ त्यसको लागि हामी तपाईलाई हृदयदेखि नै एभ्री डे थ्याङ्क गर्न चाहन्छौँ बिकज जुन माया साथ तपाईले हामीलाई विगतका यति धेरै वर्षदेखि दिइराख्नु भएको छ त्यसको लागि वी आर रियली ग्रेटफुल टु आवर each and every wonderful viewers and callers जति पनि मान्छेहरूले हामीलाई यो विगतको वर्षमा साथ दिनुभयो स्टिल अहिले पनि कल गरेर यो रिफ्रेश आवर मेमोरिज तपाईहरुले चाहिँ कल गरेर भन्नुहुन्छ कि पहिला धेरै नै कल गर्ने गर्थे बिचमा केही व्यस्तताका कारणले गर्दा अहिले चाहिँ अब कल गर्ने त्यो अब हाम्रो बानी कतै न कतै ब्रेक भएको छ भने बट नो वरीज तपाईले फेरि पनि कल गरेर जुन एउटा एफर्ट देखाउनुहुन्छ अनि जुन मेमोरिजहरु रिफ्रेश गर्नुहुन्छ त्यो नै एकदम भ्यालुएबल छ हाम्रो लागि फर द एन्टायर टिम अफ कल कान्तिपुर सो कल कान्तिपुर सँग रिलेटेड जति पनि मान्छेहरु जोडिनु भएको छ हैन हाम्रो इच एन्ड एभ्री भ्युअर्स कलर्स हामीलाई कहिले पनि एभ्री डे हेर्नुहुन्छ तर तपाईहरुको कल लागेको छैन भने पनि वी नो दैट यु गाइज आर देयर फर अस तपाईले हरेक दिन हाम्रो लागि चाहिँ एउटा गुड विशेस चाहिँ प्रे गर्नुहुन्छ त्यसको लागि वी आर रियली थ्याङ्कफुल सो आज हामी त्यही विशेसहरुकै बारेमा कुराकानी गरिरहेका छौं हैन सो कोभिड भएदेखि हामी सबैजनाको एउटै विश थियो कि छिटो भन्दा छिटो कोभिडको भ्याक्सिन निस्कोस् त्यस देन वी क्यान ह्याभ अ साइ अफ रिलिफ नभए कति गाह्रो भएको थियो वी अल नो इट हैन हामीलाई कति गाह्रो भएको थियो कोभिड-19 आए त्यसपछि लकडाउन डेज लकडाउनको बारेमा सोच्दा अहिले पनि कस्तो आँगे जिनिङ हुन्छ बिकज कति धेरै गाह्रो अप्ठ्यारोमा हामी बस्नु पर्यो कति धेरै कुराहरू हामीले सहनु पर्यो त्यसमाथि अझ कोभिड-19 त छँदै थियो अनि कसरी आफू बच्ने कसरी अरूलाई बचाउने भन्ने कुराको स्ट्रगल नै धेरै नै गाह्रो थियो हैन सो त्यो जुन पनि एक वर्षको टाइम पिरियड थियो त्यसले हामीलाई धेरै कुरा सिकायो धेरै कुराहरुमा चाहिँ हामीलाई पोख्त पनि बनायो कसरी चाहिँ आफ्नो जीवनलाई चाहिँ हामीले चाहिँ अप्ठ्यारो सिचुएसनमा चाहिँ ह्यान्डल गरेर आफू अनि आफ्नो परिवारलाई चाहिँ अगाडि बढाउन सक्छौं भन्ने कुरा सायद कोभिड-19 को टाइम नआएको भए हामीले त्यो कुराहरु जुन लेभलमा अहिले सिकेका छौं त्यो सिक्दैन थियो होला सो त्यही भएर भनिन्छ हरेक कुराको राम्रो नराम्रो त हुन्छ अब कोभिड-19 को कुरा गर्न पर्दा त्यसको चाहिँ 99.9 नराम्रै छ तर 1% जुन कुरा त्यसले हामीलाई लाइफ प्रतिको कुराहरु सिकायो अनि लाइफ लेसन्सहरु सिकायो त्यो कुरा चाहिँ हामीले सधैँ नै पोजिटिभ नोटमा चाहिँ सम्झिनु पर्ने हुन्छ बिकज धेरै लाइफ स्किल्सहरु हामीले सिक्यौ फ्यामिलीको इम्पोर्टेन्स सिक्यौ अप्ठ्यारो सिचुएसनमा कसरी आफूलाई ह्यान्डल गर्न सक्ने रहेछ भन्ने कुरा पनि सिक्यौ बिकज कहिलेकाहीँ हामीलाई के लाग्थ्यो भन्दाखेरि ए ल त्यो सिचुएसनमा त म त सक्दिन होला म त धेरै गाह्रो हुन्छ होला भनेर हामी त्यसरी अगाडि बढिरहेका थियौ बट when there is a will there is a way आफूले गर्न चाहे भने चाहिँ अप्ठ्यारो सिचुएसनसँग पनि फाइट गरेर सकुशल हामी अगाडि बढ्न सक्ने रहेछौं भन्ने कुरा हामीले कोभिड-19 को विगत एक वर्षमा हामीले त्यो कुराहरु फिल गर्यौ तपाईहरुले पनि त्यो कुरा पक्कै पनि फिल गर्नुभयो होला हैन सो त्यो टाइम पिरियड भरि हाम्रो नम्बर 1 विश नै कोभिड-19 को भ्याक्सिन छिटो भन्दा छिटो चाहिँ निस्कोस् अनि त्यसपछि हाम्रो देशमा पनि भित्रियोस् भनेर हामी विश गरिरहेका थियौ त्यो विश पनि फुलफिल भयो अनि हाम्रो देशमा पनि भ्याक्सिन भित्रिसकेको छ अनि आवश्यकता अनुसार त्यसै गरी नै सरकारले जुन चाहिँ अब एउटा लिस्ट बनाएको छ त्यसै गरी सबैजनाले चाहिँ आफ्नो पालोमा भ्याक्सिन लगाइराख्नु भएको छ सो यहाँ सबैजनाले पनि आफ्नो भ्याक्सिनको पालो नपुगिन्जेलसम्म जस्ट रिमेम्बर कोभिड-19
अहिले पनि हाम्रो वरपर नै छ। त्यही भएर हामीले सतर्क हुनुपर्ने कुराहरू चाहिँ त्यसरी नै सम्झेर अगाडि बढ्नुपर्ने छ। बिकज तपाईँले आफ्नो लागि मात्र होइन, आफ्नो परिवारमा रहेका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँको बारेमा पनि सोच्नुपर्ने अवस्था हुन्छ। बिकज कोभिड-19 को भ्याक्सिन चाहिँ सबैजनाले लगाउन पाउनु स्थिति छैन। बिकज हामीले इन्फर्मेसन दिएका थियौँ, हाम्रो बच्चाहरूले लगाउन मिल्दैन, प्रेग्नेन्ट वुमेनहरूले लगाउन मिल्दैन, अनि केही अब शारीरिक अवस्था भएका पेसेन्टहरूले पनि जसले चाहिँ विभिन्न अब रोगहरूले च्यापेको मान्छेहरूले पनि उहाँहरूले चाहिँ लगाउन नमिल्ने अवस्था भएको हुनाले उहाँहरूको स्वास्थ्यको सुरक्षाको लागि पनि हामीले चाहिँ एसएमएसको कुराहरू सधैँ सम्झिराख्नु पर्नेछ। बिकज यस एउटा रेस्पोन्सिबिलिटीको फिलिङका साथ अगाडि बढ्नुपर्ने छ। बिकज फेलो सिटिजनको लागि पनि हामीले सोच्नुपर्ने अवस्था हो। अनि यो कुरा तपाईँहरूलाई हामीहरूलाई चाहिँ कोभिड-19ले चाहिँ सिकाएको छ कि हामीले चाहिँ अहिलेको टाइममा आफ्नो लागि मात्र होइन अरूको लागि पनि जीवन जिउनु पर्ने रहेछ। आफ्नो लागि मात्र सतर्क हुने होइन, अरूको लागि पनि सतर्क भइदिनु पर्ने रहेछ भन्ने कुरा कोभिड-19ले सिकाएको छ। अनि यो जुन एकदमै पोजिटिभ लाइफ लेसन छ नि, यो सायद हामीले कहिले पनि बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई। अनि हामी बिर्सिँदैनौँ पनि होला। बिकज यु नेभर नो, अब हामीले कहिले हाम्रो सपनामा पनि सोचेका थिएनौँ कि कोभिड-19 जस्तो सिचुएसन पनि हाम्रो जीवनमा आउला, तर आयो। सो त्यही भएर जीवनका अगाडिका दिनहरूमा के कस्तो आउन सक्छ भन्ने कुरा वी नेभर नो। त्यही भएर अलवेज बी प्रिपेयर्ड एन्ड अलवेज बी पोजिटिभ भनेर हामी भन्न चाहन्छौँ। सो गाइस, बट टुडे वी आर टकिङ अबाउट द 3 विशेस अफ योर लाइफ। जीवनमा एउटा अवसर पाउनुभयो भने 3टा विशेसहरूलाई चाहिँ तपाईँको आँखा अगाडि नै इन रियालिटी परिणत गर्ने अवसर पाउनुभयो भने त्यो 3टा विशेसहरू के माग्नुहुन्छ होला त? आउट अफ अल द विशेस होइन, धेरै विशेसहरूमध्ये केवल 3टा चुज गर्न त गाह्रै होला गाइज होइन। बिकज यसो सम्झिँदा मलाई पनि त्यस्तो लाग्यो होइन, कति धेरै कुरा छ मलाई जीवनबाट चाहिएको होइन, यो पनि पुगिदिए हुन्थ्यो, त्यो पनि भइदिए हुन्थ्यो जस्तो सोच्छु। तर 3टा विशेसमा चाहिँ सिलेक्ट गर्नुपर्दा पक्कै पनि इट्स अ डिफिकल्ट टास्क। बट तर अब जस्ट इमेजिन एउटा अवसर पाउनु भएको छ, 3टा विशेसहरू चाहिँ फुलफिल हुने मौका पाएको छ भने चाहिँ वाइ नट एकछिन विचार गर्नुहोस्, टेक योर टाइम होइन। अनि कुन कुन कुराहरू चाहिँ अब तपाईँ चाहिँ आफ्नो जीवनमा चाहिँ विशेसहरू फुलफिल होस् भनेर चाहनुहुन्छ भन्ने कुरा जस्ट लेट मी नो बाई डायलिङ आवर नम्बर्स 51920002 एन्ड 51920003। अनि त्यसका साथसाथै हाम्रो फेसबुक पेजमा पनि गएर जस्ट टाइप योर 3 विशेस एन्ड लेट मी नो। सो मेरो कुरा गर्नुपर्दा अहिलेको सिनेरियोमा हेर्दा, विगतका वर्षको कुराहरू हेर्दा चाहिँ द नम्बर 1 थिङ बिङ अ नेपाली मलाई चाहिँ अहिले के चाहिरहेको छ भन्दाखेरि आफ्नो देशमा एउटा स्टेबल गभर्मेन्ट। 2 वर्ष होइन, 3 वर्ष होइन, लाइफ लङ चाहिँ हाम्रो देशमा जस्तै अरू देशहरूमा हामीले देखिरहेका छौँ एउटा स्टेबल गभर्मेन्ट भइसकेपछि कति राम्रो ढङ्गले चाहिँ एउटा देशको प्रगति हुन्छ। अनि देशको प्रगति भएपछि कसलाई फाइदा त? एट द एन्ड हामीलाई नै हो। तर हाम्रो देशको जस्तो टाइम एन्ड अगेन बल्ल तल्ल एउटा सरकार आयो, ल अब त केही राम्रो हुन्छ भने आश गर्दा गर्दै त्यो आशा निराशामा परिणत हुन्छ भनेपछि जस्तो इमेजिन हामीलाई कतिको गाह्रो सिचुएसन छ त। बिकज हाम्रो आमा बुवाको जमाना जस्तो गाह्रो थियो, फेरि हाम्रो जेनेरेसनमा त्यस्तै अप्ठ्यारो छ। अनि अब आउँदो जेनेरेसनलाई पनि त्यो गाह्रो नहोस् भनेर म चाहिँ एउटा विश चाहिँ त्यो चाहिँ पक्कै पनि माग्न चाहन्छु। बिकज अहिलेको समयमा कति अप्ठ्यारो छ त, हाम्रो चाहिँ हरेक दिन हामी देखिरहेका हुन्छौँ आम हडतालहरू भइरहेको, जुन हामीले सोचेका थियौँ अब त सक्यो, अब नेपालमा हुँदैन, हाम्रो स्टेबल गभर्मेन्ट आइसक्यो, अब त नेपालमा त्यस्तो सिचुएसन हामीले भोग्नु पर्दैन जुन विगतका वर्षमा हामीले भोग्यौँ भने हामीले सोचिरहेका थियौँ। तर हामीलाई चाहिँ अब गलत साबित गराइयो भनेर चाहिँ हामीले देखिसकेका छौँ। सो वान विश द्याट आई वुड लभ टु मेक फर इज कि हाम्रो देशमा चाहिँ जुन हाम्रो चाहिँ वर्किङ टिम छ अनि त्यो चाहिँ जुन हाम्रो चाहिँ गभर्मेन्ट एकदम स्टेबल होस्। अनि त्यो गभर्मेन्टले चाहिँ एकदमै निष्ठाका साथ आफ्नो जनताको लागि चाहिँ काम गरोस्, न कि आफ्नो जुन एउटा स्वार्थ हुन्छ, जुन आफ्नो एउटा इगो हुन्छ, जुन आफ्नो एउटा आफ्नो लागि मात्रै भन्दा पनि जुन एउटा पोजिसनमा पुगिसकेपछि आफ्नो जनताको लागि काम गर्ने भावना भएको गभर्मेन्ट इज इन माई विस लिस्ट। त्यो चाहिँ एकदमै जरुरी छ गाइज। सो आई थिङ्क यो कुरासँग तपाईँ पनि अब सहमत हुनुहुन्छ। बिकज वी अल आर रियली हुन्छ नि अन्डर प्रेसर अहिलेको सिचुएसनले गर्दा, के गर्ने कस्तो गर्ने, अब त सजिलो दिनहरू आउँछ भन्दै गर्दाखेरि फेरि अप्ठ्यारो दिनको कुरा गर्दा चाहिँ त्यो ट्राफिक जाममा पर्नु पर्दा हामीलाई कतिको अप्ठ्यारो हुन्छ त्यो त हामीले मात्र भोगेका छौँ होइन। काममा टाइममा पुग्नु पर्ने छ, तर त्यो आम हडतालले गर्दा जाममा पर्दा 1 घन्टा 2 घन्टा ढिलो चाहिँ अफिसमा पुग्नु पर्दा, अफिसमा आफ्नो बसको चाहिँ कुरा सुन्नु पर्दा त्यो मोमेन्ट कतिको गाह्रो छ भन्ने कुरा त्यो इन्डिभिजुअलले मात्रै भोगेको हुन्छ। सो गाइज, अहिलेको लागि हाम्रो श्यामजी लाइनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्ते नेपाल। नमस्ते श्यामजी, के छ हाल खबर?
मेरो त एकदम ठिक छ भन्नुपर्छ है। एकदमै खुसी लाग्यो, सबैजनाको हालखबर ठिकै नै होस् भनेर हामी पनि त्यही हरेक दिन सुन्न चाहन्छौँ है। सो श्यामजी, हजुर सो जीवनमा त अब धेरै कुराको आश गरिन्छ होइन, जीवनमा अब यो कुरा पनि हाम्रो जीवनमा पुगिदिए हुन्थ्यो, त्यो पनि भइदिए हुन्थ्यो भनेर। तर एकछिनको लागि चाहिँ सोचौँ, तपाईँको जीवनमा एउटा तपाईँले अवसर पाउनुभयो है कि 3टा विशेसहरू, 3टा इच्छाहरू चाहिँ तपाईँको चाहिँ अब जीवनमा चाहिँ तपाईँले फुलफिल गर्न पाउने अवसर पाउनुभयो भने त्यो 3टा विशेसहरू, इच्छाहरू के चाहिँ हुन्छ होला त श्यामजीको जीवनमा? मैले मेरो उसमा भयो नि। हजुर, तपाईँले एउटा अवसर पाउनुभयो, ल श्याम भन तिमीलाई कुन कुन 3टा कुरा चाहिँ तिम्रो जीवनमा चाहिँ पुगोस् भन्ने लागेको छ, 3टा विशेसहरू माग भनेर तपाईँको एउटा जिनी नै आयो अरे कि होइन? अनि के 3टा कुराहरू माग्नुहुन्छ होला त? मैले फर्स्टमा चाहिँ एकदम बुझिसकेँ। म के भन्न चाहन्छु भने सुरुमा होइन बलात्कारी बढिरहेछ उनीहरूको लागि एउटा राम्रो गर्थेँ होइन, देश बलात्कारी मुक्त बनाउँथे होइन। हजुर। अनि एउटा देश अहिले यस्तो बिग्री पिर्सु गइरहेछ, अनि यसलाई देश अलि राम्रै अलि होइन सबै कुरो पुऱ्याउने, रोजगारी सबै नेपालमै होस् होइन, विदेश जानु नपरोस् नेपालीहरू होइन, त्यो एउटा हुन्थ्यो भने। अनि अर्को देश नेपालमा सबै कुरा विकासहरू होस् होइन, भ्रष्टाचारीहरू नहोस् भन्न चाहन्थेँ। ओके, सो एउटा फर्स्ट विस चाहिँ तपाईँले जुन अहिले हाम्रो देशमा चाहिँ जुन एउटा समस्या छ, स्पेसली महिलाहरूले भोग्नु परेको समस्या रहेको छ, जुन हरेक दिन बलात्कारको केसहरू हामीले सुनिरहेको परेको छ, त्यो सिचुएसन चाहिँ नआओस् कहिले कसैको पनि जीवनमा भनेर तपाईँ चाहिँ त्यो विस गर्न चाहनुहुन्छ? किनभने अहिले नेपालमा के भइरहेछ भने हाम्रो चेलीबेटीहरू होइन घरबाट बाहिर निस्किँदाखेरि पनि डराइडराइ निस्किनु परेको छ। त्यो चाहिँ एकदम नहोस् होइन, निर्धक्क साथ म यो जानु पर्ने, म एकदम ढुक्क साथ मलाई केही नहोस् भने हिँड्ने होस् न बाटोमा, नेपालमा त्यो अहिले छैन नि त। हजुर, सो यहाँको अनुसार चाहिँ जुन अहिले त्यो आपराधिक मेन्टालिटी छ, जुन मान्छेले त्यो बलात्कारको घटना घटाउँछ होइन, त्यो मेन्टालिटी त्यो दिमागमा त्यो सबै कुरा हटेर जाओस् भनेर चाहिँ तपाईँ इच्छा गर्नुहुन्छ? हजुर, त्यो त एकदम हुनै पर्यो। अहिले भनेको यही भइरहेको छ होइन, अब हाम्रो चेलीबेटीहरू जहाँ जाँदा पनि एकदम सुरक्षित तरिकाले चाहिँ मलाई डर नहोस् न भन्ने। हजुर, त्यही त, त्यो चाहिँ एकदम ठुलो, त्यो चाहिँ एकदम हुनैपर्छ। हजुर, एकदमै त्यो एकदमै सही कुरा तपाईँले चाहिँ सोच्नुभयो। बिकज अहिलेको समयमा होइन यस्तो मोडर्न समयमा छौँ, मोडर्न टाइममा हामी चलिरहेका छौँ, तर पनि समस्याहरू जस्ताको त्यस्तै देख्छौँ होइन। विगतको वर्षमा पनि बलात्कारको समस्या हामी देख्थ्यौँ, अहिले त झनै बढिरहेको छ होइन। सबैजनाले हुन्छ नि एकअर्काप्रति सद्भाव राख्नुपर्ने बेलामा चाहिँ यस्तो अपराधिक घटनाहरू चाहिँ घटिरहेको देख्दा चाहिँ एकदमै चित्त दुख्छ। खास गरी महिला भइसकेपछि तपाईँले भने जस्तै कतै न कतै घरबाट निस्किँदा आफू असुरक्षित छु भन्ने त्यो महसुस भइरहन्छ कि? त्यो नि हो भइरहेछ। अनि किनभने अब त्यसलाई चाहिँ एकदम कारवाही नगरेर नै हो कि जस्तो लाग्छ, किन निर्मला पन्तको कारवाहीलाई पत्ता लगाउनु छैन। अहिले अस्ति भर्खर भयो उहाँलाई खोइ पत्ता लगाउनु छ, भट्टको पनि पत्ता लगाउनु छैन नि। त्यस्तो चाहिँ एकदम त्यो भयो भने त झन् दिनचर्या बढिरहन्छ नि। उनीहरू सुरक्षित तरिकाले अब हामीलाई केही गर्दैन भनेर उनीहरूले झन् बढी अपराध गर्दै जान्छ होइन। त्यो भएपछि कारण उनीहरूलाई चाहिँ होइन अलिक कारवाही राम्रै भयो भने चाहिँ अनि घट्छ भन्न चाहन्छु। सो तपाईँको 3टा विशेषहरू चाहिँ जुन यो बलात्कार हुने जुन एउटा मेन्टालिटी रहेको छ त्यो चाहिँ हटेर जाओस्, एउटा स्टेबल भ्रष्टाचार मुक्त चाहिँ सरकार होस् होइन, अनि भ्रष्टाचार नि नेपालमा भइरहेछ त्यो पनि घटोस् न है। सो हामी नेपाली भइसकेपछि मलाई पनि त्यही लाग्छ होइन, हाम्रो अहिलेको समयमा होइन सबैजना नेपालीको एउटा मात्रै इच्छा के छ भन्दाखेरि एउटा भ्रष्टाचार मुक्त, एउटा स्टेबल, एउटा शान्तिपूर्ण गभर्मेन्ट चाहिँ हामीले पाओस् भन्ने चाहिँ सबैजनाको इच्छा छ कि अहिलेको समयमा। त्यो एकदम त्यो पनि हो। अनि किनभने अब हामीले सानो केही काम खोज्न जाँदा पनि घुस लिने बानी छ नि त, त्यो हामीले दिन पनि भएन, उनीहरूले माग्यो भने हामीले आवाज उठाउन सक्नु नि पर्छ। किनभने हामी आफै उनीहरूले माग्छ हामी आफै दिने तर्फमा नगरौँ होइन। हामीले आफैबाट सुरुवात गऱ्यो भने त्यो असफल हुन्छ, असफलै हुन्छ होला होइन। त्यो नि भन्न चाहन्छु। हजुर, त्यही त पक्कै पनि यहाँले भनेको कुरासँग म पनि सहमत छु होइन। सो मेरो पनि एउटा विश 3टा मध्ये त्यही नै छ कि हाम्रो देशमा चाहिँ एउटा एकदमै इमान्दार, भ्रष्टाचार मुक्त, एउटा आफ्नो जनताको लागि काम गर्ने कर्मठनिष्ठ चाहिँ एउटा चाहिँ सरकार होस्, अनि त्यही मात्रै स्टेबल होस् कि यो घरिघरि हुन्छ नि यस्तो आन्दोलन भइरहने, घरि दुईवटा पार्टीको कुरा नमिल्ने हुन्छ नि, अब संसद नै विघटन हुने भन्ने यस्तो कुराहरू चाहिँ सुन्नु नपरोस् भविष्यमा। यस्तो दुःख अहिले त्यो कोरोनाहरूको महामारी छैन, उनीहरूले चाहिँ नेता राजनीति गर्नेहरूले चाहिँ अब
त्यत्रो होइन लाखौँ लाख मान्छे जम्मा गर्दा उनीहरूलाई चाहिँ कोरोना नलाग्ने होइन अनि हामी चाहिँ कतै 10-20 जना भेला भयो भने चाहिँ यसले कोरोना सार्यो भन्ने हिँड्ने त्यो चाहिँ अब उनी छ होइन उनीहरूले जे गर्दा नि हुने हामीले गर्दा चाहिँ त्यही त त्यो स्वार्थको कुरा पनि आउँछ श्यामजी होइन एउटा निस्वार्थ सरकार हामीलाई चाहिएको छ इमानदार सरकार चाहिएको छ भ्रष्टाचार मुक्त सरकार चाहिएको छ हामीलाई हजुर त्यो हो भने हामीलाई एकदम होइन नेपाल पनि विदेशी जस्तै हुन्छ होला हजुर नेपाल जस्तै तर राम्रो ढङ्गको नेपाल होस् होइन त हजुर हजुर एकदम धेरै धेरै धन्यवाद श्यामजी कल गर्नुभयो यहाँको 3टा विशेसहरू पनि हामीसँग सेयर गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद अहिलेको लागि छुट्टीमा है त हस् त नमस्ते बाइ बाइ टेक केयर सो गाइज यस 3टा विशेसहरूको बारेमा हामी कुराकानी गरिरहेका छौँ अनि हाम्रो कलरले पनि भन्नुभयो कि एउटा विश त उहाँको पनि मसँगै नै रिलेटेड छ मैले नै भनेको जस्तो रहेछ बिकज सबैजनाको नै त्यही होला कि होइन एउटा विश के छ भन्दाखेरि हाम्रो देश चाहिँ एकदमै शान्तिपूर्ण ढङ्गले चाहिँ अगाडि बढोस् एउटा स्टेबल गभर्मेन्ट निस्वार्थ इमानदार अनि भ्रष्टाचार मुक्त गभर्मेन्ट भयो भने पक्कै पनि हामी सबैजनालाई चाहिँ एउटा राम्रो नेपाल चाहिँ हामीले पाउनेछौँ प्रगतिको तर्फ अगाडि बढ्ने नेपाल पाउँछौँ तर अहिलेको समयमा यस्तो हेर्दा चाहिँ के कुराहरू निस्किन्छन् कस्तो कस्तो नियमहरू निस्किरहेको छ देशमा अनि त्यसले गर्दा चाहिँ अगाडि बढ्नुपर्ने नेपाललाई झन् पछाडि धकेलिरहेको हामीले महसुस गरेका छौँ अनि जुन कुराप्रति हामी आपत्ति जनाउँछौँ जुन कुराप्रति हामीले चाहिँ आफ्नो विद्रोह पनि अस्ति हामीले देखाइसकेका छौँ जुन चाहिँ एउटा र्याली हामीले देखेका थियौँ शान्तिपूर्वक र्याली थियो सो यस्तो कुराहरू चाहिँ नहोस् भनेर नै हामी एउटा राम्रो गभर्मेन्टको चाहिँ विश गर्छौँ सो तपाईँहरूको पनि के विशेषहरू रहेको छ त त्यो कुराहरू चाहिँ हामीसँग सेयर गर्नुहोस् बिकज वी आर स्टिल लाइभ इन आवर फेसबुक पेज अनि तपाईँले हामीलाई कल पनि गर्न सक्नुहुनेछ सो वान मोर टाइम आवर नम्बर्स आर 51920002 एन्ड 51920003 सो अहिलेको लागि इट्स टाइम फर अ ब्रेक बट आई विल बी राइट ब्याक And welcome back guys, this is Call Kantipur. So as we talked about 3 wishes जुन चाहिँ हामीले यदि कुनै अवसर पायो भने 3टा विशेष हामीले भन्न साथ पुग्ने कुनै अवसर पायो भने चाहिँ कुन कुरा चाहिँ 3टा कुरा माग्नुहुन्थ्यो भनेर हामीले हाम्रो कलेजहरुसँग कुराकानी गर्यो सो उहाँले पनि आफ्नो कुराहरू राख्नुभयो सो डेफिनेटली तपाईहरुको पनि मनमा 3टा कुराहरुमध्ये एउटा चाहिँ पक्कै देशप्रतिकै छ होला बिकज देश बन्यो भने हामी जनतालाई नै सजिलो हुने कुरा हो बिकज हामीले आफ्नो पर्सनली मात्रै हेर्न थाल्यो भने जुन स्थितिमा अहिले हामी अगाडि बढिरहेका छौँ त्यही स्थिति नै सदा नै रहन्छ जस्तो लाग्छ एउटा डर पनि छ सो त्यही भएर जति पनि अब अहिलेको समयमा मान्छेहरूले चाहिँ अब सोचिराख्नु भएको छ आफ्नो लागि मात्र भनेर त्यसरी नसोचेर जनताको लागि हामी सबैको लागि भनेर निस्वार्थ भावनाका साथ अगाडि बढ्यो भने चाहिँ यो अप्ठ्यारो सिचुएसन्सहरू चाहिँ हामीले चाहिँ आगामी दिनमा चाहिँ भोग्नु पर्दैन होला जस्तो मलाई लाग्छ एन्ड आइ एम विशिङ फर एन्ड प्रेइङ फर सो 3टा विशेसमध्ये एउटा विश नम्बर 1 त मलाई त्यही नै लाग्छ अनि अर्को कुरा यस जुन अहिलेको समयमा एकअर्काप्रतिको सद्भाव माया चाहिँ सधैँ रहिरहोस् बिकज अहिलेको समयमा हामीले देख्छौँ कतै न कतै मान्छे एकअर्काप्रतिको माया सद्भाव चाहिँ घटेर गइरहेको छ हराएर गइरहेको छ मान्छे अति नै स्वार्थी भएर गइरहेको छ त्यसले गर्दा पनि समाजमा धेरै अप्ठ्यारो सिचुएसनहरू चाहिँ आइरहेको छ जसले गर्दा हामीलाई नै एट द एन्ड त्यसले असर पुग्छ सो त्यही भएर एकअर्काप्रतिको माया सद्भाव कहिले पनि हराएर नजाओस् अनि अर्को कुरा भन्ने कुरा चाहिँ आफ्नो हेल्थप्रति चाहिँ हामीले सधैँ नै सजग हुनुपर्ने जुन एउटा भावना छ नि कोभिड-19ले हामीले जगाइदिएको छ त्यो भावना चाहिँ कहिले पनि हराएर नजाओस् भनेर चाहिँ म भन्न चाहन्छु सो यो कुरा चाहिँ 3टा कुरा चाहिँ हामीले विश गर्नु पर्दैन हामीले आफै पनि वर्कआउट गरेर यो कुराहरू चाहिँ फुलफिल गर्न सक्छौँ है त गाइज सो यति भन्दै आजको लागि बाइ भन्ने बेला भइसकेको छ बट अलवेज रिमेम्बर टु टेक केयर अफ योर सेल्फ एन्ड योर फ्यामिली सो टिल टुमोरो टेक केयर एन्ड बी सेफ लट्स अफ लभ बाई Hello lovely people, this is me Neelam Chand and if you do watch our show and love it then do watch our episodes in Kantipur TV's YouTube channel so do like it, share and subscribe and also don't forget to like our Facebook page which is Call Kantipur.